clothing in Nepal. हेलो क्लोथिङ इन नेपाल को बोल्नु भएको होला? हजुर म अमिर दोङ बोल्दैछु। ए सम्धी लासो फ्याफुल्ल हजुर केही थियो कि? अस्ति अर्डर दिएको थियो कोइली न्याजी गीतको लागि, त्यो अर्डर रेडी भइसक्यो। ए कोइली न्याजी कुको नयाँ भर्जनको भन्नु भयो हैन? तयार भइसक्यो। तपाई आफै आउनुहुन्छ कि एसिस्टेन्ट पठाउनुहुन्छ? म आफै आउने हो, किनभने ड्रेस पनि हेर्नु पर्यो, फिटिङ भयो कि भएन, त्यहीबाट म सुटिङ जाने हो। हस् सम्धी हस् अमिर सम्धी आउँदै रहेछ। बहिनी अमिर सम्धीको ड्रेस तयार भयो? लासो सम्धी मेरो ड्रेस रेडी भयो सम्धी? एकदम रेडी भइसक्यो हजुर। नानी अमिर सम्धीको ड्रेस ल्याउनु त। हेलो क्लोथिङ इन नेपालको माम बोल्नु भएको हो? हो म क्लोथिङ इन नेपालकै माम बोलेको, सुषमा नातिनी हैन? हो नि माम, म सुषमा। अनि मेरो लोसारको लागि ड्रेस तयार भयो कि भएन माम? ए नातिनी तिमीले के चिज गर्छ भनेर मैले पुरै प्याक गरेर राखेको छु। ल छिटो आइहाल त। आखिर मामको जति नै विश्वास छ त्यति नै क्लोथिङ इन नेपालको नि विश्वास छ। ल नातिनी ल लासो आखिर माम कता हुनुहुन्छ? भित्र हुनुहुन्छ? ए हस् हुन्छ। बुढी अमेरिकाबाट आएको अर्डरको के भइरहेछ? बुढो म भर्खरै तल कारखानामा गएर मास्टरसँग कुरा बुझे। अमेरिकाको चाहिँ अझै 3 दिन जसो लाग्ला जस्तो छ। त्यसै गरी जापान, अस्ट्रेलिया, जर्मन, क्यानाडा, साउदी, कतार, दुबई लगायत अरू देशको चाहिँ प्राय सबै रेडी भइसकेको छ। लोसार, व्रतबन्ध, विवाहको सामान हामीले ट्याक्क समयमा दिनु सकेन भने क्लोथिङ इन नेपालको नाक जान्छ नि। आखिर लासो मेरो ड्रेस रेडी भयो? रेडी छ नातिनी, रेडी छ। खै सुषमा नातिनीको ड्रेस। अब उतापट्टि कोठामा गएर ट्राई गर है। मैले खोजेको र रोजेको तामाङ ड्रेस पाइसके। अब तपाईहरुको पालो। थ्यांक यू सो मच क्लोथिङ इन नेपाल। सम्पूर्ण जातिहरूको सांस्कृतिक पोशाक तथा गरगहनाहरू होलसेल अनि रिटेल मूल्यमा आवश्यक परेमा हामीलाई सम्झिनुहोला। सम्पर्क नम्बर 9851135219 9861252500 काठमाडौँ सोरखुटे नयाँ बजार गीताञ्जली कलेज सँगै। धन्यवाद। आउँदै गर्नुहोस् क्लोथिङ इन नेपाललाई माया नमार्नुहोस्।